श्री राम पञ्चायन मन्दिर गैंडाकोट १६ अमरापुरीमा नवाहाको पहिलो दिन आज घटस्थापना तथा पूर्वाङ्ग गरी सुरुवात गरिएको छ। चैते दशैं अर्थात् रामनवमीको अवसरमा गरिएको यस नवाह कार्यक्रममा पहिलो दिनदेखि समापनसम्म के गरिन्छ र रामनवमीको महत्त्वको विषयमा छोटो सन्दर्भ सामग्री आजको आध्यात्मिक दर्शन सेरोफेरोमा जोडेका छौँ। नया वर्ष को शुभ कामना। नमस्कार, म यो त्रिपुरेश्वर टोल विकास संस्थाको अध्यक्ष कृष्णबहादुर भण्डारी र आउँदै गरेको 2081 को नयाँ वर्षको पावन अवसरमा सम्पूर्ण टोलवासीहरूलाई मङ्गलमय शुभकामना दिन चाहन्छु र मेरा भण्डारी परिवार देश विदेशमा बसेका मेरा आफन्तजनहरू सम्पूर्णलाई उत्तर उत्तरको कामना सहित मङ्गलमय शुभकामना व्यक्त गर्दछु र सबैलाई राम्रो होस् र अब अहिलेसम्म हामीले टोलमा बसेर सरसफाइका कार्यक्रमहरू गरियो, अब अलिअलि चाहिँ तालिमगत कार्यक्रम पनि गरिया छौँ र अब अहिले हालै यहाँ तल शमशान घाटमा चाहिँ काम हुँदैछ, त्यहाँ पनि काम गर्दैछौँ र यो सबैले सहायता दिनुभयो र दिनुहुन्छ भन्ने आशा पनि राखेको छु र अब अहिलेसम्म जे जति गरे पनि अब आउने 81 सालमा त अझ यो पहिलाको भन्दा पनि अझ धेरै काम गर्ने उत्साह लिएर चाहिँ म लागेको छु र लाग्ने पनि छु र सबैले साथ दिनुहुन्छ भन्ने आशामा छु र विश्वास आशा विश्वासमा छु भन्दै यति मेरो दुई शब्द अन्त्य गर्दछु। हस्त नमस्कार। नमस्कार, दुर्गा दत्त शास्त्री। यस नवरात्र विशेष गरेर हाम्रो हिन्दू धर्म सनातन प्रक्रियामा नवरात्र दुईवटा यद्यपि छन् त चारवटा छन्, चारवटा नवरात्रमध्ये पनि हामीले दुईवटा नवरात्र विशेष गरी मनाउने गर्छौँ, एउटा शारदीय नवरात्र एउटा वासन्तीय नवरात्र। अहिले वासन्तीय नवरात्र आजबाट प्रारम्भ छ र यो रामनवमीको दिन समापन हुन्छ र दुवै नवरात्रहरूमा विशेष गरेर आद्यशक्ति भगवती जगत जननी महामाया जसलाई हामी महाकाली महालक्ष्मी महासरस्वती भनेर भन्छौँ र देवीको आराधना गर्ने गरिन्छ, विशेष गरेर भगवतीको पूजा आराधना गरिन्छ र यहाँ यस राम मन्दिर अमरापुरीमा 16 नम्बर यसमा राम मन्दिर भएको हुनाले र यो नवरात्रको पछिल्लो दिन रामनवमी पनि भएको हुनाले यो शारदीय नवरात्रको अन्तमा यहाँ विभिन्न समयमा विभिन्न पुराणहरू कहिले देवी भागवत कहिले आध्यात्मिक रामायण कहिले तुलसीकृत रामायण यसरी हामी पहिलेबाट चलिआएको र यसको साथै यसै नवरात्रको बिचमा अष्टमीको दिन हामी बर्मलिन परम पूज्य स्वामी श्री परमानन्द गुरुजीको सम्झनामा हामी निरन्तर भण्डारा कार्यक्रम पनि चलाउने गर्छौँ। रामनवमीको नवाह माया यज्ञको पछिल्लो दिन भगवान् रामको शोभायात्रा हुन्छ र यस वर्षको कार्यक्रममा हामी आजैबाट रामायणको त्यसो भए तुलसीकृत रामायणको पाठ प्रारम्भ गरेका छौँ। अब प्रत्येक दिन 1 बजेदेखि 3 बजेसम्म रामायणकै सम्बन्धमा भगवान् रामकै सम्बन्धमा कथा प्रवचन हुन्छ। अब राम शब्दको अर्थ राम भन्दा हामी एकातिर महाराज दशरथका ज्येष्ठ सुपुत्र भगवान् श्री राम भनेर बुझ्छौँ र आध्यात्मिक रूपमा रमन्ति योगिन यस्मिन् इति रामः
योगी हरु जुन परमात्मा मा रमण गर्छन् त्यो राम हो। अब सामान्य भाषामा भन्दा रोम रोममा जो व्यापक छ, समस्त विश्वमा ब्रह्माण्डमा जो व्यापक छ, जसबाट यो ब्रह्माण्ड प्रारम्भ हुन्छ, जसबाट यो ब्रह्माण्ड स्थिर हुन्छ र अन्त्यमा जसमा लीन हुन्छ, त्यही परम तत्त्व राम हो र त्यही रामको व्याख्या हामी तुलसीकृत रामायण यो ग्रन्थलाई आधार मानेर नौ दिनसम्म यसैको विषयमा हाम्रो यहाँ पर्व चलाउँछ। हजुर नमस्कार, म बलराम पण्डेल। यहाँ हाम्रो अमरापुरी नगरीभित्र श्री राम पञ्चायतन मन्दिर 2044 साल 45 सालको अवधिमा स्थापना भएको र यहाँ हाम्रा परम पूजनीय गुरु श्री परमानन्दको करम कमल शरणद्वारा यहाँ पहिलो सत्सङ्ग भयो। त्यस पश्चात यहाँ सधैँ विभिन्न पर्वहरूमा विभिन्न किसिमका कार्यक्रमहरू, धार्मिक कार्यक्रमहरू हुँदै आइरहेका छन् र यति बेला यो चैताष्टमी रामनवमी पर्व आजदेखि सुरु भएको छ। आज प्रतिपदाको दिन र खास गरेर हाम्रो हिन्दू धर्मशास्त्र अनुसार नयाँ साल सुरु भएको दिन पनि आजदेखि हो। प्रतिपदाको दिनदेखि नयाँ साल सुरु हुन्छ, शास्त्रले त्यही नै भनेको छ र आजदेखि लिएर नवमीसम्म श्री रामका कथा गुणगानहरू हामीहरूले गाउने गरेका छौँ हर साल। खास गरेर हामी श्रीरामको गुणगान किन गाउँछौँ त भन्ने कुरालाई बुझ्नुपर्ने हुँदो रहेछ। रामायणले हामीलाई धेरै राम्रा कुराहरू सिकाएको छ, खास गरेर परिवार चलाउने कसरी भन्ने कुरा रामायणले सिकाएको छ। पिता कस्तो हुनुपर्छ, पुत्र कस्तो हुनुपर्छ, श्रीमती कस्ती हुनुपर्छ, भाइहरू कस्ता हुनुपर्छ र धर्म भनेको के हो, धर्मको पालन कसरी गर्नुपर्छ भनेर श्रीरामले यो जगतलाई एउटा उदाहरण शिक्षा दिएर जानुभएको छ र अहङ्कारलाई कसरी नाश गर्ने भन्ने कुरा पनि उहाँले सिकाएर जानुभयो। रावण कुम्भकर्ण जस्ता अहङ्कारीहरूलाई नाश गर्नुभयो र हामीमा पनि त्यस्ता किसिमका रावणहरू छन्। अहङ्कार छ, दम्भ छ, लोभ छ, मोह छ, क्रोध छ, यी सबै कुराहरूलाई नाश गर्ने एउटा औषधि भनेको नै रामको कथा हो र यहाँ हामीहरूले यस नगरवासी सबै भक्तजनहरू जम्मा भएर सधैँका चाहिँ यसपालि पनि हामी भगवान्का गुणगानहरू गाउन गइरहेका छौँ र खास गरेर अब यस्ता धार्मिक मठ मन्दिरहरूमा विभिन्न जुन चाहिँ हाम्रा हिन्दूहरूका पर्वहरू छन् यिनलाई हामीहरूले जगेर्ना गरिरहेको हुनुपर्छ। अहिले हाम्रो धर्ममाथि प्रहार भइरहेको बेला पनि छ, किनकि हाम्रा धर्ममा शास्त्रहरूमा प्रहार भएको बेला पनि छ अथवा पश्चिमी एउटा धर्म संस्कृतिले दबाउँदै आएको अवस्था पनि छ। यस्तो अवस्थामा हामीहरू हाम्रो धर्मलाई बचाउनका निमित्त पनि धर्मगुरुहरू, सत्सङ्गीहरू, हामी चाहिँ हिन्दूवादीहरू अथवा ईश्वरलाई मान्ने, धर्मलाई मान्ने भक्तजनहरू सबै एकै ठाउँमा हुनुपर्ने आवश्यकता पनि अहिलेको समयले हामीलाई देखाएको छ। त्यसै अनुसार हामी पनि सबै भगवान् रामका शरणमा पर्दै यो चैताष्टमी अथवा रामनवमी पर्व मनाउन गइरहेका छौँ। आज शुक्ल पक्ष प्रतिपाको दिन, श्री राम नवमी पर्व सुरु भएको दिन। सबभन्दा पहिला त हामीहरू मन्दिरको चारै कुनाहरू लिङ्ग ध्वजा पताकाहरूले सजाउने काम गरिन्छ, लिङ्ग पूजाहरू गरिन्छ अनि देवी देवताहरूका लाई आह्वान गरेर उहाँहरूलाई प्राण प्रतिष्ठित गरिन्छ। त्यसपछि विभिन्न स्वस्तिक वाचनहरूद्वारा पूजाहरू गरिन्छ र एकतर्फ रामायण पाठ प्राणी गरिन्छ, अर्कोतर्फ रुद्राभिषेक पनि गरिन्छ। त्यस्तै यो नवदुर्गा पनि भएको हुँदाखेरि देवी भगवतीको आराधनामा सतचण्डी रुद्री सतचण्डी पाठ पनि गरिन्छ र कर्मशः
प्रत्येक दिन श्री रामका कथाहरू देवीका कथाहरू शिवका कथाहरू श्रवण गर्दै जाँदै जाने क्रममा अष्टमीको दिन खास गरेर यहाँ गुरु भण्डारा लगाइन्छ। लामो समयदेखि यहाँ गुरु भण्डारा चल्दै आएको छ, त्यो गुरु भण्डारा अष्टमीको दिन लगाइन्छ। अनि रामनवमीको दिन श्री राम प्रभुको रथ यात्रा उत्सव यात्रा यानि कि अहङ्कारलाई जितेर रावण कुम्भकर्णलाई जितेर लङ्कालाई परास्त गरेर अनि सीता मातालाई वापस ल्याएको दिन भएको हुँदाखेरि उत्सवको रूपमा श्रीरामको जयकारा लगाउँदै हामीले त्यो नगर परिक्रमा गर्ने गर्दछौँ र अन्त्यमा स्वस्ति वाचन आदि इत्यादिद्वारा फेरि समापनको कार्यक्रम गर्दछौँ। यसरी नै हाम्रो कार्यक्रम वार्षिक सधैँ भइरहने गरेको छ र यसपालि पनि त्यसै अनुसार नै हुनेछ। हस्त, धन्यवाद।